अब राष्ट्र बैंकमा पछिल्लो समय यो 2058 को ऐन छ, यसले धेरै राम्रा कुराहरू राखेको थियो। मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ हैन। राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि एकदमै निजामती कर्मचारी जस्तो आज एउटा कार्यालय भोलि अर्को कार्यालय गरेर सरुवा गर्ने निकाल्ने जस्तो भयो भने चाहिँ यति लगभग इन्डिपेन्डेन्ट प्रकृतिको यो संस्थामा राजनीतिक हस्तक्षेप हामीले निम्त्यायौँ भने चाहिँ यसले घातक परिणामहरू ल्याउँछ भन्ने चेतका साथ 58 को ऐन लिएर आइएको थियो र त्यस सँगसँगै धेरै सुधारहरू त्यहाँ थिए। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। र त्यसैले तपाईँलाई थाहा छ पछिल्लो समय राष्ट्र बैंक अलिकति स्वायत्त, अफकोर्स हाम्रो जस्तो देशमा चाहिँ यो नेपाल सरकारकै अर्थ सचिव नै त्यहाँ बोर्डमा बस्नुहुन्छ। त्यस मानेमा नेपाल सरकारका धारणाहरू, नेपाल सरकारका नीतिगत कुराहरूलाई त्यहाँ कहिलेकाहीँ अब हामीले ल्याउने वित्तीय नीति फिस्कल पोलिसीलाई मोनेटरी पोलिसीले परिपूरकको भूमिका खेल्नुपर्ने हुन्छ। यी यावत त्यो कन्टिन्युटीको लागि एउटा सम्बन्ध सेतुको रूपमा अर्थ मन्त्रालयकै सचिवज्यू चाहिँ त्यहाँ उपस्थिति हुन्छ र त्यसले हामीले मिलेर काम गर्ने नै गरेका छौँ। यद्यपि राष्ट्र बैंकको कल्पना सेन्ट्रल ब्याङ्किङ विश्वव्यापी नै मान्यता चाहिँ यो राजनीतिक चक्रभन्दा प्रभावभन्दा अलिकति पृथक हुनुपर्छ भन्ने नै छ र चुनावी चक्रहरू 5 वर्ष 6 वर्षभन्दा पनि पृथक रहनुपर्छ। राजनीतिक नेतृत्वसँग चाहिँ मिलेर नै काम गर्ने हैन, किनकि साझा उद्देश्यहरू त हाम्रा समान नै हुन् हैन। र प्राइस स्टेबिलिटीका कुराहरू, इकोनोमिक स्टेबलाइजेसनका कुराहरू, अल्टिमेटली आउटपुट एन्ड इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरूमा चाहिँ मौद्रिक नीति र राष्ट्र बैंकका गतिविधिहरूले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता नै हो। तर समयहरू बदलिँदै गएका छन्। अहिले अब डिजिटल को जमाना छ। डिजिटल मुद्रा, सेन्ट्रल ब्याङ्कले नै इस्यु गर्न सक्ने डिजिटल करेन्सी CBDC को कल्पना अहिले आएको छ। अब यता अन्य क्रिप्टो लगायतका मुद्राहरूको त मैले कुरा गरिनँ, तर यति सोफिस्टिकेटेड भइसकेको छ। अब एउटै फोन नै हैन, एटिएम कार्ड तपाईँहरूले नै युज नगरे वर्षौँ भइसक्यो होला, सबै अब फोनमा आएको छ। त्यसले यसलाई समय सापेक्ष बनाउँदै हामीले लानुपर्ने छ र मैले अघि सुरुमै इङ्गित गरेँ ECFले एउटा प्रेरणा, एउटा चाहिँ नज गरेकै हो। तर यो हामीले गर्नै पर्ने सुधारहरूलाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू, योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनुपर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ। मैले अब यहाँ डकुमेन्टमै लेखेको कुरा अलिकति दोहोऱ्याउँदा यो वित्तीय संस्था, मुद्रा, करेन्सी, मौद्रिक दायित्व तथा सम्झौता योग्य ऋण उपकरण जस्ता शब्दको परिभाषालाई परिमार्जन तथा स्पष्ट गर्ने, बैंकको उद्देश्य र कार्यक्षेत्रलाई समसामयिक बनाउने, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्ने, सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारलाई स्पष्ट गर्ने तथा खुद आय र वितरण योग्य आयको गणना तथा बाँडफाँड सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी बैंक नोट, सिक्का तथा डिजिटल करेन्सीको सर्वस्वीकार्यता, करेन्सी निष्कासन तथा सुरक्षा सम्बन्धी व्यवस्था, आवश्यक जानकारी तथा विवरण सङ्कलन गर्न सक्ने अधिकार, वित्तीय संस्थाको वित्तीय अवस्था सुधारका लागि सिफारिस गर्न सक्ने व्यवस्था तथा असल नियतले गरेको कार्यमा जवाफदेही नहुने सम्बन्धी व्यवस्थालाई समेत स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य यो संशोधनमा राखिएको छ। मूलतः प्रचलित व्यवस्थालाई स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने प्रकृतिको रहेको तथा साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरेको हुँदा थप विस्तृत व्याख्या आवश्यक नदेखिएको बेहोरा पेश गरेको छु भनेर मैले यो सार्वभौम सम्मानित सदनमा पनि पेश गरेको छु। सञ्चालक समितिको सदस्य सङ्ख्या र योग्यताहरूमा मेरो विचारमा अहिले जे छ त्यसमा नै राखिराख्नु नै उपयुक्त होला। त्यो ठ्याक्कै चलाउनै पर्ने त्यस्तो कम्पेलिङ रिजन्सहरू केही देखिया छैन। अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र बैंकको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ। बरु कारबाहीहरू गर्नलाई, कम्युनिकेसन गर्नलाई झन् सहज भएको रूपमा लिएको छौँ। त्यो एउटा छ। अनि अर्को
नेपाल राष्ट्र ब्याङ्कको काम कारबाहीमा नेपाल सरकारको स्वीकृतिहरू स्पेसल्ली हामीलाई अहिले कस्तो हुन्छ भने कतिपय अवस्थामा हामीलाई क्विकली टिएहरू लिने गरेका हुन्छौँ आइएमएफहरूसँग अरूसँग। जस्तो अहिले सिबिडिसीको कुराहरू आए हुन्छ होइन, अहिले अब कतिपय रेगुलेसनहरू नै बनाउनु पर्ने कुराहरू छ। स्टेबल कोइनहरूकै बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ होइन। अब सोभरेन वेल्थ फन्डहरू कसरी डिजाइन गर्ने होइन, हामीहरू यत्रो पैसा छ जथाभावी लगाएर राख्नु भएन, कसरी यसलाई ट्रान्सपेरेन्ट बनाउने होइन, यो त ठुलो स्रोतहरू छ नि। यसमा चाहिँ हामीलाई हाम्रै नलेजहरू सफिसियन्ट हुँदैन। अनि कहिलेकाहीँ हामीसँग पैसाहरू कम भएको बेलामा क्विकली सहायता माग्न नि त्यहीँ जान्छौँ फेरि। त्यो भएको हुनाले लामो इतिहास छ उनीहरूसँग हाम्रो सहकार्य गरेको। अनि यो जस्तो अर्को मन्त्रालयहरूतिरबाट जाँदाखेरि एउटा अक्वार्ड त भइहाल्छ। अर्को चाहिँ लामो समयदेखि क्विकली हामीले भन्ने बित्तिकै लिइरहेको सानोतिनो टिएहरू छ जुन चाहिँ नलेज इन्हान्सिङ गर्नलाई लिइरहेको छौँ। अनि त्यसमा डिले नहोस् भनेर हो। त्यो भएको हुनाले यो स्वीकृति यस्ता कुराहरूमा स्वीकृति नलिउँ भन्ने छ। मलाई लाग्छ यहाँ कुन दफामा चाहिँ म पछि फेरि क्विकली रिड गर्छु त्यसमा। त्यो पनि माननीय मन्त्रीज्यूबाट आइसकेको कुरा हो। त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नरहरूको योग्यताहरूमा पनि त्यहाँनिर त्यो पछि जुन स्पष्ट गरिया भन्ने छ त्यो चाहिँ वास्तवमा अलिकति चेन्ज गर्नुपर्ने छ। त्यसमा जस्तो प्राध्यापक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो चाहिँ प्राध्यापक आफै अनुभव हो होइन। कोही कार्यकारी निर्देशक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। कसैलाई अब जस्तो अहिले मर्यादा क्रममा गभर्नरभन्दा माथि भनेको लेट्स से मै आफू पहिला भएको योजना आयोगको उपाध्यक्ष नि, योजना आयोगको उपाध्यक्षमा अनुभव उपाध्यक्ष भनेको उसैको लागि त्यही बन्नलाई लामो समय लागिरहेकै हुन्छ। त्यो चाहिँ त्यसलाई अनुभव भन्ने कुरो हुँदैन। अब सचिव भइसकेपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। सचिव आफैमा अनुभवबाट हुने चिजहरू हो होइन। त्यही भएर यी कुराहरूमा चाहिँ थप्दाखेरि एकजना दुईजनालाई मात्रै अनुकूल हुने गरेर आएको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। त्यही भएर त्यो कतिको छ त्यस्तो मान्छेहरू कति पाइन्छन् होइन, हाम्रो मुलुक अनुसार नै हेर्दा ठिक होला जस्तो लाग्छ मलाई। अर्को ब्याङ्कबाट अवकाश भएको त्यसपछिको कुलिङ पिरियडहरू पनि खासै आवश्यकता देखिँदैन। सुनको बल अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।